नमस्कार, हामी जनचेतना सङ्घर्ष समिति आज फेरि यो बतासे चार्न भवज लाउरे डाँडामा आएको छौँ। किनभनेदेखि यहाँनिर धेरैवटा समस्याहरू भएको कारणले गर्दा यहाँको गाउँलेहरूले हामी तपाईँहरू आएर एकचोटि बुझिदिनुहोस् न भन्दाखेरि हामी आएको थियौँ। तर यहाँ आएर हेर्दाखेरि यो गाउँमा धेरैवटा समस्याहरू रहेछ। यहीँ मुनि गाउँको दिदीबहिनीहरू बोल्नु पनि भएको छ, यो सानो बाटो भत्किएर तल झरेर जाने बाटै छैन त्यहाँनिर, र गाउँकोहरूले काठहरू बिछाएर टिनसिन के लगाएर सानो एउटा ब्रिज जस्तो बनाएको छ त्यहाँनिर, होइन। अब यो गएको 2017 अरे त अहिलेसम्म यहाँ केही पनि भएको छैन। कमसेकम यो बाटो त बनाइदिनु पर्ने हो। जो थियो यहाँनिर एउटा जिम्मेवारी लिएर बस्ने व्यक्तिले हेर्नुपर्ने थियो आफ्नो गाउँको, होइन, वार्डको कमिसनर हुन्छ उहाँहरू आएर आफ्नो आफ्नो गाउँमा गएर के समस्या छ त्यो त हेर्नुपर्ने थियो। त उहाँको कुरा बुझ्दाखेरि उहाँले धेरैचोटि नै कागजपत्रहरू म्युनिसिपालिटीमा पनि बुझाएको रहेछ, है, डकुमेन्ट्सहरू लगेर, अनि जिटिए चेयरम्यानकोसम्म पुऱ्याएको रहेछ, तर यहाँ केही पनि भएको छैन रहेछ। यो बाटो त भयो अलिक मुनितिर त्यो दुईवटा घरहरू एकदमै लानु आँटेको छ। 2017 माथिदेखि पहिरो आएर तल झरेको छ, 60-70 वर्ष पुगेको बाजे र बोजू मात्रै छ त्यहाँनिर, उहाँहरू अहिले घर नभएर छोरीको घरमा बसिरहेको छ। र यस्तो समस्याहरू छ यहाँनिर। र म के भन्न चाहन्छु भने हेर्नुहोस्, यस्तो समस्या सहर नजिकैको यहीँ मुनि बतासेको यो डाँडादेखि कति 5 मिनट पनि लाग्दैन मुनि झर्नु, तर यहाँ पनि आएर यतिधरि पनि नहेरिदिने यो डिपार्टमेन्टहरू कस्तो, है। हामी चाहिँ एउटा रिक्वेस्ट गर्छौँ कि चाँडैभन्दा चाँडो चाहिँ यो बाटोहरू, उहाँको जुन जुन समस्या छ त्यो चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूले चाहिँ एकदम यसलाई समाधान गरिदियोस् भन्ने हामी एउटा रिक्वेस्ट गर्छौँ सर। अनि अर्को कुरा चाहिँ जुन चाहिँ बाटोमा यहाँ आज हामी उभिरहेको छौँ, यो बाटो चाहिँ 91-92 समयमा सुभाष घिसिङ, आप्पा सुभाष घिसिङको समयमा बनिएको बाटोहरू, अहिले पनि जस्तोको राम्रै छ यो बाटोहरू। तर अहिलेको कतिजनाले बनाएको बाटोहरू चाहिँ बनाएको 15 दिनदेखि नै भत्किएर गइरहेको छ। यो त्यति बेला बनाएको बाटोहरू हेर्नुहोस् कस्तो राम्रो छ। यो बाहेक जति बेला आप्पाले यो बाटो यो गाउँमा ल्याइदियो, त्यो बाहेक अरू कुनै पनि यो गाउँमा कुनै पनि के भन्ने अब कुनै पनि प्रोजेक्टहरू ल्याइदिएन, कुनै पनि सुविधाको कुराहरू गरिदिएन। अनि जुन चाहिँ कुरा मैले भने अघि त्यो तल बाजे बोजूको घरहरू गइसकेको अरू बाटोहरू बनाउनु पर्ने नयाँ सोच नयाँ विचार भएको व्यक्तिहरूले खै काम गरेको, नयाँ सोच नयाँ व्यक्ति नयाँ विचार भएको व्यक्तिहरू त गाउँ गाउँमा आउनु पऱ्यो नि, हेर्नु पऱ्यो नि त। नयाँ सोच नयाँ विचार भनेको नै के हो तपाईँहरूको विचार चाहिँ? म चाहिँ त्यही भन्न चाहन्छु, हेर्नुहोस् यो 1991-92 बनेको बाटो जस्तोको तस्तै छ अहिलेसम्म। यो त्यति बेलादेखिको यो बाटोदेखि अरू कुनै पनि यहाँनिर कुनै पनि यहाँनिर डेभलपमेन्ट भएको छैन। के कारणले चाहिँ भएको छैन? र हामी भन्छौँ तपाईँहरूको सोच मात्र भएन, त्यो विचार चाहिँ यहाँ पनि पोख्नु पऱ्यो, ठाउँ ठाउँमा चाहिँ डेभलप हुनु पऱ्यो, होइन। जुन जुन गाउँमा जुन कुरोको जरुरत छ, कहाँनिर मान्छेहरू पीडित भइरहेछ कुन कुराले, त्यो कुरा चाहिँ तपाईँहरूले पुरा गरिदिनु पऱ्यो भन्ने चाहिँ म यहाँबाट अपिल गर्छु। थ्याङ्क यू। नमस्ते, म निसा थापा, बतासे लाउडे डाँडाको बासिन्दा। यहाँ चाहिँ मेरो आमा हुनुहुन्छ। हाम्रो 2017 यहाँ पहिरो गएर घरहरू जस्तो भइरहेछ। हामीले कति एप्लिकेसनहरू पनि दियौँ तर अहिलेसम्म बन्दैन। कसैले हुन्छ मात्रै भन्नुहुन्छ तर खै अहिलेसम्म छैन। मेरो आमाहरूले बहिनीको घरमा बस्नुहुन्छ, यहाँ बहिनीको पनि घरको अवस्था अलिक राम्रो छैन। तर अब योपालि चाहिँ तपाईँहरूसँग आश छ कि हाम्रो अलिक हुन्छ कि यसो दया, है, त्यही छ गर्दिन्छ। नमस्कार, म बिमला तामाङ, बतासे लौरे डाँडाको। मेरो यो अगस्त सत्रको अगस्तमा मेरो पहिरो गएको, अहिलेसम्म मेरो केही भएको छैन। एप्लिकेसनहरू त कहाँ कहाँ बुझाइसक्यो छैन, अहिलेसम्म बनिएको छैन। चेयरम्यानले आएर हेऱ्यो, म्युनिसिपलको चेयरम्यान आएर हेर्दा पनि छैन। जेटिएलाई त कतिवटा एप्लिकेसन बुझ्यो, फोटोहरू त कतिवटा हाल्यो, अहिलेसम्म बनिएको छैन। त्यही कारण अहिले अब यो हुन्छ कि भनेर तपाईँहरूलाई बताइरहेको छु, अब त्यसमा आशा छ। जस्तै म चन्द्रकला छेत्री, लाहुरे बतासेको यो तपाईँको बाटोहरूको प्रब्लमले गर्दाखेरि आज यहाँ तपाईँहरू आएर सोधीपुजी गर्नुहुँदैछ, त्यसको लागि धन्यवाद छ, है। अनि अब तपाईँको यहाँनिर 2017 यहाँनिर धेरै नै पहिरोहरू गइरहेको छ। यो बाटो भयो, तपाईँको यहाँ तलतिर घरहरू पनि निकै नै ड्यामेज भइराखेको छ। तर अहिलेसम्म नाप्नेहरू धेरै आए, हेर्नेहरू आए, चेयरम्यानहरू पनि आउनुभएछ, होइन। तर अब केही पनि छैन, त्यसको अहिलेसम्म कुनै समाधानै छैन। अब हामीले हेर्दा हेर्दा कतिवटा घरलाई तानेको पनि देख्यौँ, तर भगवान्को दयाले कसैलाई खति पुगेन, है।
अब आगे यो तपाईहरुले आज यसरी सोधपुछ गर्दिनु भयो हेरजोख गर्दिनु भयो आशा छ कि तपाईहरुले यसलाई चाहिँ पूर्ण गर्दिनु हुन्छ होला भन्ने यति नै छ मेरो।